नमस्कार भाइ बहिनीहरू तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन् तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला यो हाम्रो विनम्र अनुरोध छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा छको नेपाली विषयको पाठ पन्ध्र यो पानीको कथा भन्ने जुन पाठ छ यो पाठ पढाउन गइरहेको छु आज हामी यो पढ्छौँ पानीको कथा अब के हो त पानीको कथा हेर्नुहोस् त पानी हामी सबैलाई एकदम जरुरी हो कि होइन कति जरुरी छ खाना पकाउनको लागि लुगा धुनको लागि नुहाउनको लागि हो कि होइन बोट बिरुवामा हाल्नको लागि यत्रो वन जङ्गल सबै हरियो छन् केको कारणले त पानीको कारणले किसानले सबै चाहिँ उर्वरा बनाउँछ जमिन केको कारणले पानीको कारणले हो भनेपछि पानी एकदम जरुरी छ हाम्रो जुन शरीर छ हाम्रो शरीर पनि सत्तरी पर्सेन्ट पानीले नै बनेको छ है त्यही भएर पानी भनेको एकदमै महत्त्वपूर्ण कुरा हो अब पानीको के कस्तो विशेषता रहेछ त के गर्न चाहिन्छ भनेर हामी यो पाठमा पढ्छौँ तर यो पढ्नुभन्दा अगाडि अलिकति हामी चाहिँ पूर्व पठनमा जाउँ यहाँ हेर्नुहोस् के छ यहाँ तपाईँले चित्रहरू देखिराख्नु भएको छ हेर्नुहोस् त यो के हो यो पहिलो चित्र यो के को चित्र होला यो त एउटा खोलाको चित्र हो होइन एउटा खोला खोला छ यहाँ यो ढुङ्गै ढुङ्गा छ बिचमा पानी बगिरहेको छ थोरै अलिक पानी छ यसमा तर तर यो पानी चाहिँ निरन्तर बगिरहेको छ अब जुन वर्षायामको बेला हुन्छ त्यो बेला चाहिँ यसमा धेरै पानी आउँछ र जाडोयामको बेलामा यसमा कम पानी आउँछ है त्यस्तै अर्को यो के हो यो चित्रमा तपाईँले देख्न सक्नुहुन्छ यो के हो कुवा हो होइन यहाँ कुवा चाहिँ खनेर यहाँबाट पानी निकाल्ने गरिन्छ यो पानी चाहिँ खानालाई पनि प्रयोग गरिन्छ यदि सफा छ भने र लुगा धुन नुहाउन पनि प्रयोग गरिहालिन्छ त्यस्तै गरिकन यो के हो हेर्नुहोस् त यहाँ पाहाडै पहाडको बिचमा यहाँ पानी जम्मा भएको छ यो के हो त यो ताल हो है तपाईँले सुन्नुभएको होला फेवा ताल बेगनास ताल होइन सेफोक सुन्डो ताल हो यी तालहरू हुनेहरू त्यस्तै गरिकन यो के हो यो एउटा नदी हो हेर्नुहोस् अलिक ठुलो छ अलिक फराकिलो छ होइन यो नदी बगिरहेको छ सरर त्यस्तै गरिकन अझै यहाँ तपाईँले देख्नुभएको छ हेर्नुहोस् पानी नै पानी छ एकदम ठुलो छ यो एउटा के हो त समुद्र हो यो समुद्र भनेको चाहिँ के भन्दाखेरि पानीको सबैभन्दा ठुलो स्रोत यहाँ समुद्र छ होइन हेर्नुहोस् त पानीको स्रोत भनेको के हो त जहाँबाट पानी पाइन्छ त्यो भनेको पानीको स्रोत हो अब यहाँ सबैभन्दा धेरै पानी समुद्रमा पाइन्छ यो नम्बर एकमा त्यसपछि त्यस त्यसपछि नदीमा धेरै पानी पाइन्छ यो नम्बर दुईमा त्यसपछि खोलाबाट अलिक पानी धेरै पाइन्छ यो नम्बर तिनमा तालबाट त्यसपछि यो नम्बर चारमा र कुवाबाट चाहिँ सबैभन्दा कम पानी पाइन्छ यो नम्बर पाँचमा यसरी हामीले पानीका स्रोतहरूलाई कुनबाट धेरै पानी पाइन्छ त्यो नम्बर एक र जुनबाट कम पानी पाइन्छ त्यो नम्बर पाँचमा भाँच हामीले क्रमसँग मिलाएर राखिसकेका छौँ अब हामी चाहिँ यस पाठमा अघि बढ्छौँ है त ल अब मैले सुरु गरेँ है त हाम्रो पाठ पन्ध्र पानीको कथा जिउनका लागि हावा जत्तिकै पानी चाहिन्छ यो कुरा हामीलाई थाहा छ हाम्रो आफ्नै घरमा एकपटक हेरौँ पानी हामीलाई के के कुरामा चाहिन्छ त यसबारे हामीले आमासँग सोध्यौँ भने उहाँले के भन्नु होला त आमाले भन्नुहुन्छ होला लौ हेर नानी बिहान सबेरै उठ्ने बित्तिकै हामीहरू मुख धुन्छौँ हात गोडा धुन्छौँ त्यसपछि एक दुई गिलास पानी पिउँछौँ फेरि भान्साकै कुरा गरौँ चामल भिजाउनु पर्यो अनि पकाउनलाई चाहे जति पानी हाल्नु पर्यो तरकारी सफा गर्नै पर्यो भाँडाकुँडा माझ्दा धोही पखाल्नै पर्यो यी सब काम पानी भएन भने कसरी गर्ने यति मात्र हो र चर्पी सफा गर्न पनि पानी चाहियो अनि नुहाउन र लुगा धुन पनि पानी नै चाहियो हामीलाई पानी त नभई हुँदैन नानी अहो पानी नभई खाना पनि बन्दैन यो त साह्रै आवश्यक रहेछ त्यति मात्र कहाँ हो र सबैको घरमा एक दुईवटा गमलाहरू त हुन्छन् हुन्छन् गमलामा पनि पानी हाल्नुपर्छ नि गमलामा फुल फुलेपछि त आँगनको समेत शोभा बढ्छ होइन त खेतमा काम गरिरहेका किसानसँग सोध्यो भने उहाँले पनि भन्नुहुनेछ नानी पानी भएन ना भने त खेत बाँझै रहन्छ माटाले मात्र केही दिन सक्दैन पानी भएपछि मात्र माठाले हामीलाई अन्न सागपात फलफुल सब कुरो दिन्छ पानी त माटाको ज्यान हो अनि हाम्रो पनि ज्यानै भएन त हो ऊ हेर्नुहोस् त टन्टलापुर घाममा कुलो खनिरहेको छ त्यो किसान कति तिर्खाएको होला खेतको तिर्खा मेटाउन मरिमेट्दैछ किसान कारखानामा काम गर्ने दाजु र दिदीहरूसँग सोध्यो भने पनि पानी नभई केही हुँदैन नि नानी पानी भएन भने तातिएको मेसिन नै चिसिँदैन लौ तपाईँहरूलाई चाहिने कागतकै कुरा गरौँ कागत भनेको कागज भनेको है कागत, कागत, कागत कारखानामा एक टन कागत बनाउन झन्डै दुई लाख लिटर पानी चाहिन्छ अनि पानी नभई हुन्छ त नानी भन्नुहुनेछ अस्ति हामी बनभोज गएका थियौँ जङ्गल थियो डाँडा थियो त्यहाँ नयाँ ठाउँ खुब रमाइलो भयो पुग्ने बित्तिकै खुब डुल्यौँ खेल्यौँ रमाइलो गऱ्यौँ तर नजिकै कुवा धारा खोल्सा नभएर साह्रै हैरानी भयो वनभोज त रमाइलो हुन्छ नै तर साँच्चैको रमाइलो त पानीको बन्दोबस्त भएको भए हुन्थ्यो एकैछिनअघि खुसी भएर हाँसिरहेका खेलिरहेका हामीहरू तिर्खाएर आकुल व्याकुल भयौँ पानी हुनु र पानी, पानी नहुनुले कति फरक पार्दो रहेछ वास्तवमा पानीले कहाँ के गरेको छैन यसले उपत्यकाहरू बनाएको छैन कि नयाँ तालहरूलाई जन्म दिएको छैन कि लौ हेर्नु हेर्नुहोस् जङ्गलको एक कुनामा सानो मूल थियो अलिअलि पानी निस्किरहेको थियो यसले माटो खन्ने र पन्छाउने गर्यो त्यो भुलबुले जस्तै थियो र उता जङ्गल भने विशाल थियो तर पनि निरन्तर रूपमा मूलबाट निस्केको त्यो सानो धारो त्यस जङ्गलमा जम्दा जम्दा सानो दह जस्तो देखियो पछि समय बित्दै जाँदा त्यसले ठुलो तालको रूप लियो कालान्तरमा त्यस तालबाट नदी निस्कियो र अरू खोलानालाहरूसित मिसिएर बग्न थाल्यो बग्दै जाँदा एक ठाउँमा यसलाई पहाडले छेक्यो तर त्यो नदी भने छाड मेरो बाटो नछेक मलाई भन्दै रिसले मुरमुरिँदै पहाडलाई हान्न थाल्यो आफ्ना छालहरूले भिजेका चट्टानलाई चर्काउन त्यसबेला घामले हावाले र ऋतु परिवर्तनले पनि त्यत्तिकै काम गरे आखिरमा नदीले अघि बढ्ने बाटो बनाइ छाड्यो र त्यसपछि पनि यसले आफ्नो बाटालाई फराकिलो पार्ने काम गर्दै रह्यो पोखरा उपत्यका र काठमाडौँ उपत्यकाको उत्पत्ति मा पानीले धेरै ठुलो काम गरेको हुनुपर्छ पोखरा सेती गण्डकीको उपत्यका हुनुपर्छ र काठमाडौँ उपत्यका यहाँका बागमती विष्णुमती आदि नदीहरूले बनाएको उपत्यका हो मानिसहरू भन्छन् काठमाडौँ खाल्टो उहिले एउटा ताल थियो र पछि यहाँको पानी सोभारको गल्छी काटेर बगाइएको थियो यसरी काठमाडौँ सहर बसालिएको थियो हो पानीले पृथ्वीको अनुहार फेर्न काम गरेको थियो र यसले यो काम नथाकिकन निरन्तर गरिरहेको छ एकजना कविले नदीका बारेमा यसो लेखेका छन् मानिसहरू आउन् कि जाउन् हिसाब राख्दिनँ म भने आफ्नो बाटामा हिँड्छु फर्केर हेर्दिन यो गीत हो नदीको यो सधैँ बगिरहन्छ आफ्नै गतिमा तल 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 आफ्नै तालले गर्दै कल कल तर मानिसहरू भने पानीको हिसाब राख्छन् हामीहरू देख्छौँ जहाँ धारो पनेरो कुवा नदी नाला र मूलहरू हुन्छन् त्यहाँ बस्ती हुने गर्छ जहाँ पानीको छेलो खेलो हुन्छ त्यहाँ बसोबास पनि बाक्लै हुन्छ बस्तीहरूको इतिहासले भन्छ पन पानी सजिलै मनग्गे पाइने ठाउँमा नै ठुल्ठुला सहरहरू विकसित भएका छन् भारतमा गंगा, नदीका किनारमा इलाहाबाद बनारस पटना कलकत्ता जस्ता सहरहरू छन् यां, यांग, याङ याङसेसे होइन याङ्से नदीका किनारमा नानकिङ साङघाई जस्ता सहरहरू रहेका छन् भने वाङ नदीका किनारमा सियान शहर छ मिश्रको काहिरोलाई नायल नदीको कोसेली नै भन्छन् विश्वकै पुरानो मुलुक मानिने बगदाद सहर युफ्रेटस र टाइग्रिस नदीका बीचमा छ यस्तै अमेरिकाको मिसिसिपी र रुसको भोलगा नदीका किनारमा ठुल्ठुला सहरहरू छन् बेलायतको लन्डन सहर थेम्स नदीका किनारमा छन् यसो किन भएको होला नदीले पानी त दिन्छ दिन्छ पानीका साथै यसले अन्य सुविधाहरू पनि दिन्छ हाम्रो आफ्नो मुलुकमा हेरौँ कतिपय सहर बजारहरू नदीकै किनारमा छन् ठुल्ठुला नदीका दोभानहरूमा घाट हुन्छन् जहाँ नदी तर्ने व्यवस्था हुन्छ दोभान दुई वा दुईभन्दा बढी नदीहरू मिल्ने ठाउँ दोभानमा जसरी दुई फरक दिशाहरूबाट बग्दै आइपुगेका दुई नदीहरू मिल्छन् त्यसरी नै दोबानमा वारी र पारीका भेगका मानिसहरू त्यहाँ आएर भेला हुन्छन् तिनीहरू एकले अर्काको लाभ र हितलाई हेरेर आफ्ना अनुभवहरू सुन्ने सुनाउने अर्थात् साटफेर गर्छन् बिस्तारै त्यो दोबानहरू दोबान तिनीहरू बिचको व्यापारको दोबानमा फेरिन थाल्छन् त्यो दोबान ज्ञान सिप प्रगति र विकासको केन्द्रका रूपमा विकसित हुन्छ आखिर यो सब नदीको कथा हो पानीको कथा हो दुई मुलुक मुलुकबीच पानी बोक्दै बगिरहेको कुनै नदीले वारी र पारेका ती दुई मुलुकलाई भेष र भाषादेखि रीतिरिवाज र सामाजिक मान्यतामा समेत बेग्लै देखिने गरी अलग अलग्ग्याइदिन्छ सीमा रेखाका रूपमा नाम राखिएको त्यस्तै अर्को नदीले भने नदी वारी र पारेका दुई मुलुकलाई गाँच्ने मितेरी गाँठोको काम पनि गरिरहेको हुन्छ भनेर यो जुन पाठ छ यो पाठ हाम्रो सकिएको छ भनेपछि भाइ बहिनीहरू हेर्नुहोस् त हामीले पानीको बारेमा धेरै कुरा थाहा पायौँ होइन पानी, पानी अति आवश्यक चिज हो मैले तपाईँलाई अग्नि भनिसकेँ अब मानिसको जुन चाहिँ दैनिक जीवन हुन्छ त्यो जीवनलाई व्यतीत गर्नको लागि होइन जीवन चलाउनको लागि त पानी चाहिने नै रहेछ चा। तपाईँ बिहान उठ्ने बित्तिकै सम्झिनुहोस् के गर्नुहुन्छ दाँत बाँझ्नुहुन्छ पानी चाहियो मुख धुनुहुन्छ हात खुट्टा धुनुहुन्छ हो त्यस्तै गरिकन सब्जीहरू पखाल्नु पऱ्यो खाना पकाउनु पऱ्यो चर्पी सफा गर्नु पऱ्यो त्यसमा पनि पानी चाहियो त्यस्तै किसानलाई पनि पानी चाहियो हो कि होइन खेतमा त्यत्रो अमृत रूपी अन्न बालीहरू चाहिँ फलाउनलाई चाहिँ पानी नभई नहुने पानी भएन भने त केही पनि फल्दै फल्दैन होइन माटोले मात्र त केही पनि गर्दैन त्यसमा त पानी हुनु पऱ्यो होइन तपाईँहरूको घरमा गमलाहरू छ भने त्यसमा पनि त अब त्यो गमलामा पानी हाल्नु पर्यो अनि राम्रो ढकमक्क परेको फुल्छ फुल अब यो जुन पानी छ यो पानीको स्रोतहरू पनि छन् पानीको मुख्य स्रोत भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो नेपालमा चाहिँ नदी हो है नदीहरू छन् नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो भनेको मतलब चारैतिरबाट जमीन चाहिँ जमिनै जमिनले घेरिएको छ काहीँ समुद्र छैन नेपालमा त्यही भएर नेपालको मुख्य पानीको स्रोत भनेकै नदी हो यहाँ चाहिँ ठुल्ठुला नदीहरू होइन सप्तकोशी बागमती कर्णाली जस्ता अनेक नदीहरू छन् होइन नेपाल चाहिँ यो पानीको चाहिँ दोस्रो ठुलो देश भनेर चिनिन्छ है दोस्रो ठुलो देश पानी नै पानी छ नेपालमा यो पानीले गर्दाखेरि नै चाहिँ नेपाल हराभरा भएको छ जङ्गलहरू हरिया छन् फाँटहरू हरिया छन् कति सुन्दर कति मनोरम दृश्य देखिन्छ होइन तपाईँहरूले पहाडी भेकतिर हिमाली भेकतिर जानुभयो भने एकदम वनजङ्गल जस्तो हरिया झन् पहाडतिर विशेष गरी कति हरिया हुन्छ होइन सब यो पानीकै कारणले गर्दा त्यस्तै मानव बस्ती चाहिँ कहाँ बस्छ भन्दाखेरि जहाँ पानीको स्रोत हुन्छ त्यहाँबाट नै बस्ती बस्न सुरु भएको हो जुन मानव सभ्यता छ मानव सभ्यता चाहिँ यो सिन्धु घाँटीको सभ्यता भन्ने तपाईँले सुन्नुभएको होला सिन्धु भन्ने एउटा नदी छ त्यो नदीको किनारबाट चाहिँ यो सुरु भएको हो यो पाकिस्तानमा छ त्यहाँबाट चाहिँ मानवको सभ्यता सुरु भएको मानिसहरूको सभ्यता सुरु भएको होइन पानीको स्रोतबाट किनकि पानीले चाहिँ धेरै काम गर्छ अब हामीसँग मानिलिउँ जनावरहरू छ त तिनीहरूलाई पनि पानी खुवाउनु पऱ्यो त पानी चाहियो हो हामीले पनि पानी पिउनु पऱ्यो हामीलाई पनि पानी चाहियो अनेक कामका लागि पानी जस्तो चाहिँ फ्याक्ट्रीहरूमा उद्योगहरूमा पनि हेर्नुहोस् त यहाँ उदाहरण दिएको छ कि कागज बनाउन कति पानी चाहिने रहेछ त होइन दुई लाख लिटर चाहिँ पानी चाहिँ रहेछ एक टन कागज बनाउनको लागि भनेपछि पानी एकदमै महत्त्वपूर्ण छ अब पानी निस्क्यो कसरी हेर्नुहोस् है एउटा पहाड हुन्छ एउटा पाहाडको जुन चट्टानहरू हुन्छ चट्टानहरूको बिचबाट सानो चाहिँ एउटा दुलो हुन्छ त्यो दुलोबाट पानी निस्किन्छ त्यसलाई मूल भनिन्छ होइन त्यहाँको पानी सबैभन्दा सङ्ग्लो हुन्छ हो त्यो मूलबाट पानी निस्किन्छ थोर थोरै सानो सानो पानी निक्लिरहेको हुन्छ यति थोरै पानी हुन्छ जङ्गल तपाईँले हेर्नु भने एकदम ठुलो हुन्छ त्यो जङ्गललाई पुग्ने पानी त्यो मूलले दिएको त हुँदैन तर के हुन्छ भने त्यो मूलबाट पानी निस्किँदै जान्छ निस्किँदै जान्छ बिस्तारै बिस्तारै त्यसले त्यो चाहिँ त्यहाँको ढुङ्गा गिटी माटोहरूलाई पन्चाउँदै पन्छाउँदै जान्छ अलिक धेरै पानी निस्किन्छ निस्किँदै निस्किँदैन पानी जम्मा हुन थाल्छ पानी जम्मा हुँदै जम्मा हुँदै एउटा दह जस्तो बन्छ होइन ताल जस्तो बन्छ अनि अझै जम्मा हुँदै जान्छ खोला बन्छ अनि खोलाले अब त्यो पाहाड पाहाडको चाहिँ जुन कुना कन्दरातिर ठोकिन थाल्छ त्यहाँको जमिनहरूलाई माटोहरूलाई निकाल्दै जान्छ र नदी बन्छ होइन नदी ठुल्ठुलो नदीहरू गएर नदीहरू मिल्छ दोबानमा गएर दुईवटा नदीहरूको सङ्गमलाई हामी दोबान भन्छौँ यसरी नदीहरू मिल्दै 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 लास्टमा अन्त्यमा गएर नदी चाहिँ समुद्रमा मिल्छ नेपालका अनेक नदीहरू छन् ती सबै सब नदीहरू चाहिँ भारततिर गएका छन् र भारतको समुद्रमा गएर मिसिएका छन् होइन समुद्र भनेको चाहिँ ठुलो स्रोत हो पानीको हो यसरी चाहिँ पानीको धेरै महत्त्व छ होइन पानीले चाहिँ देशहरूलाई पनि छुट्ट्याएको छ जस्तो तपाईँले थाहा छ त नेपाल र भारत भारतबिच पश्चिमतिर कुन नदी छ त महाकाली नदी छ हो कि होइन छुट्ट्याएको छ कि छैन त्यस्तै पूर्वतिर मेची नदी छ त मेची नदीले पनि छुट्ट्याएको छ हो यसरी देशहरूको सीमातिर पनि हाम्रो पानी नै हुन्छ यसरी यो जुन पाठ छ यो पाठबाट हामीले पानीको कथा पढ्यौँ कि पानी कति महत्त्वपूर्ण हुन्छ हामीलाई पानी के के गर्न चाहिन्छ भन्ने चा, कुराहरू हामीले बुझ्यौँ अब यहाँ अब अभ्यासमा जाउँ शब्द भण्डार छ हेर्नुहोस् तलका पदावली र अर्थबिच जोडा मिलाउनुहोस् भनेको छ यहाँ पदावली भनेको पदहरूको जुन चाहिँ समूह छ त्यसलाई पदावली भनिन्छ यो पदावलीहरूलाई चाहिँ तिनीहरूको अर्थ के हो त्यो अर्थसँग हामीले जोडा मिलाउनु पर्नेछ है अब यहाँ हेर्नुहोस् त पहिलो चाहिँ पदावली छ त खेतको तिर्खा त खेतको तिर्खा भनेको के हो होइन खेतलाई पनि त पानी चाहिन्छ कि चाहिँदैन जमिनलाई पानी चाहिन्छ भनेको खेतको तिर्खा भनेको खेत सुक्खा हुनु भन्न खोजेको है के हुनु अरे खेत सुक्खा हुनु अर्को छौँ पानीको बन्दोबस्त भनेर भनेको छ बन्दोबस्त भनेको के हो पानीको व्यवस्था होइन त्यही भएर यसको अर्थ हुन्छ पानीको व्यवस्था अर्को छौँ आकुल व्याकुल हुनु आकुल व्याकुल हुनु भनेको के हो अब जस्तो तपाईँलाई तिर्खा लागेको छ एकदम तिर्खा लाग्यो भने तपाईँलाई कस्तो हुन्छ एक, हुन एक प्रकारको यो भाव होइन मनको भाव हो पानी खाउ हुनु हुन्छ कि हुँदैन एकदम अत्यासमा तपाईँ पर्नुहुन्छ है आकुल व्याकुल हुनु भनेको के हो त त्यसो भए अत्यासमा पर्नु है र अर्को छ रिसले मुरमुरिनु रिसले मुरमुरिनु भनेको के हो त एकदमै धेरै रिसाउनु क्या एकदम धेरै रिसाएर भित्रभित्रै हामी बोल्छौँ नि त प भनेर दारा किन्न थाल्छौँ नि हामी हो त्यो भनेको चाहिँ रिसले नि हो धेरै रिसाएर भित्रभित्रै बोल्नु आफूसँगै बोल्नुलाई के भनिन्छ रिसले मुरमुरिनु भन्छ ल अब यहाँ हेर्नुहोस् हामीलाई अभ्यास नम्बर दुईमा दिएको छ तलका टुक्का र तिनका अर्थ जोडा मिलाउनुहोस् भनेको छ अब टुक्का भनेको के हो त भन्दाखेरि टुक्का भनेको चाहिँ नेपाली भाषाको गहना जस्तो हो है तपाईँलाई लाउनु छ नि सुन त्यस्तै गहना जस्तो हो यसले चाहिँ भाषालाई के गर्छ भन्दाखेरि एकदम चिरच्याट्ट पार्छ क्या एकदम राम्रो पार्छ मिठो पार्छ भाषालाई होइन भाषामा आफ्नो जुन खास अर्थ छाडेर विशेष अर्थ प्रदान गर्ने जुन पदहरू छन् तिनीहरूलाई हामी के भन्छौँ टुक्का भन्छौँ है यो क्रियासँग चाहिँ अरू पदहरू चाहिँ जोडिएर यो टुक्का बन्ने गर्छ होइन जस्तो यहाँ यो फेर्नु भनेको क्रिया हो यो अनुहार जोडियो यहाँ यी अनुहार फेर्नु यो टुक्का भयो एउटा राख्नु भनेको राख्ने काम यो क्रिया भयो हिसाब भन्ने यहाँ शब्द जोडिएर एउटा टुक्का भन्यो हिसाब राख्नु अब यो टुक्काहरूको चाहिँ अर्थ हुन्छ है अनुहार फेर्नु भनेको के हो त अब आफ्नै अनुहार फेर्नु हो त होइन यसको अलिकति विशेष अर्थ हुन्छ एकदम मजा आउँछ क्या यो वाक्यमा तपाईँले प्रयोग गर्नुभयो भने एकदम मजा यो सुमधुर राम्रो सुनिन्छ अब अनुहार फेर्नु भनेको के हो त अनुहार फेर्नु भनेको हेर्नुहोस् त स्वरूप बदल्नु कसैको अनुहार फेर्नु भनेको त्यो स्वरूप चाहिँ बदलिनु भन्न खोजेको है ल अर्कोमा जाउँ हिसाब राख्नु भनेको छ अब हिसाब राख्नुको त अर्थ के हुन्छ त लेखाजोखा राख्नु है अर्कोमा जाउँ हात भने भने हाल्नु भनेर भनेको छ त हात हाल्नु भनेको के हो हात हाल्नु भनेको चाहिँ पिट्नै हाल्नु होइन कुट्नु पिट्नुलाई हामी हात हाल्नु भन्छौँ पिट्नु अर्को छ घुँडा टेक्नु होइन घुँडा टेक्नु भनेको के हो हार मान्नुलाई हामी घुँडा टेक्नु भन्छौँ घुँडा टेक्नु भनेको हार्नु अथवा हार मान्नु होइन यसको अर्थ यहाँ चाहिँ हार्नु त्यस्तै कम्मर कस्नु भनेको छ अब कम्मर कस्नु भने के कम्मरबाट डुलिरहेको कस्नु हो त होइन कम्मर कस्नु भनेको चाहिँ अब होइन म यो गर्छु भनेर एउटा आँट गर्नु ल हामी के भन्छौँ कम्मर कस्नु भन्छौँ त्यही भएर आँट गर्नु है ल अर्को छ हेर्नुहोस् नाक काट्नु नाक काट्नु भने ना काट के हो आफ्नो नाकलाई झट खुरीले काट्नु त चक्कुले काट्नु होइन नाक ना काट्नु भनेको इज्जत फाल्नु होइन इज्जत चाहिँ फाल्नु हामीले नराम्रो काम गरेर आफ्नो आमा आप बुवाको नाक काट्नु हुँदैन है कान समात्नु कान समात्नु भनेको के हो त भए बाबा अब म यो गर्दिनँ भनेर कान समातिन्छ नि भनेको चेत्नु भनेर भन्न खोजेको हो त्यही भएर चेत्नु है अनि अर्को छ मास छर्न जानु त मास छर्न जानु भनेको के हो मरिसकेपछि कोही मान मान्छेहरू मरेपछि मास छर्न गइन्छ हामी मास छर्छौँ हो त्यसलाई भनिन्छ मर्नु है मास छर्न जानु भनेको के रहेछ त मर्नु रहेछ ल यसरी हामीले चाहिँ जुन टुक्काहरू छन् यी टुक्काहरूको चाहिँ यहाँ यो अर्थमा हामीले जोडा मिलायौँ तपाईँहरूले यही टुक्काहरूको चाहिँ अर्थ चाहिँ बुझ्नुपर्छ है त ल अब जाउँ हामी अर्को अभ्यासमा क्रियाकलाप दुईमा दिएको टुक्काहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ अब जुन यहाँ चाहिँ अघि हामीले जोडा मिलाएका चाहिँ टुक्काहरू छन् तिनीहरूलाई हामीले जोडा मिलाउनु पर्यो है सरी जोडा मिलाउनु पर्यो अरे वाक्य बनाउनु पर्यो होइन अर्थ खुल्ने गरी हामी वाक्य बनाऊँ है त अब ल हेर्नुहोस् पहिलो छ अनुहार फेर्नु अनुहार फेर्नु भनेको स्वरूप बदल्नु जस्तो रहेछ होइन रामलाई दुई वर्ष पछि मैले भेटेर हेर्दा उसको अनुहार फेरिसकेको थियो होइन फेरिसकेको थियो यसरी हामीले बनाउन सक्छौँ रामलाई मैले दुई वर्षपछि भेट्दा उसको अनुहार फेरिसकेको थियो भनेको उसको स्वरूप बद्लिसकेको थियो भनेर भन्न खोजेको है यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ म चाहिँ उदाहरणको लागि एक एकवटा वाक्य चाहिँ यहाँ तपाईँहरूलाई बनाएर बन्छु तपाईँहरूले यस्तै गरिकन अरू वाक्यहरू बनाउन सक्नुहुन्छ है त ल अब हामी अर्कोमा जाउँ यो हिसाब के भनेको छ त राख्नु भनेर भनेको छ अब हिसाब राख्नु भनेको के हो त लेखाजोखा राख्नु भनेर भनेको छ त्यही भएर यसको वाक्य के भन्न सकिन्छ त हामीले दिनहँ गर्ने कामको हिसाब राख्नुपर्छ है हामीले दिनहुँ गर्ने कामको हिसाब राख्नुपर्छ भनेको लेखाजोखा राख्नुपर्छ भनेर रा भन्न खोजेको है ल अब अर्कोमा छौँ हात हाल्नु भनेको छ हात हाल्नु भनेको पिट्नु भनेर भन्न खोजेको अब यसको वाक्य बनाउँदा के बनाउन सकिन्छ त दुई छिमेकी बिच झै झगडा हुँदा हात हालाहाल भयो होइन दुई छिमेकी बिच चाहिँ झै झगडा हुँदा हात हालाहाल भयो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है त ल अब अर्कोमा जाउँ गुँडा टेक्नु भनेको छ गुणा टेक्नु भनेको हार्नु होइन अब यसलाई कसरी बनाउन सकिन्छ भन्दाखेरि दुई हजार सात सालमा राणा शासनले नेपाली जनता सामु घुँडा टेक्यो के अरे दुई हजार सात सालमा राणा शासनले नेपाली जनता सामु घुँडा टेक्यो भनेको हार मान्यो होइन दुई हजार सात सालमा चाहिँ हामीले यो राणा शासन यहाँबाट हटाएको थियौँ हाम्रो नेपालबाट यसरी हामीले चाहिँ बनाउन सक्छौँ अर्को हेर्नुहोस् कम्मर कस्नु भनेको छ कम्मर कस्नु भनेको आँट गर्नु है भनेपछि अब यसको के वाक्य बनाउन सकिन्छ त भन्दा हामी सबै नेपालीहरूले आफ्नो देश विकासमा कम्मर कसेर लाग्नुपर्छ यसरी हामीले वाक्य बनाउन सक्छौँ है कम्मर कसेर लाग्नुपर्छ भनेर ल अब अर्कोमा जाउँ चाहिँ यो नाक काट्नु भन्ने चाहिँ यहाँ हेर्नुहोस् तपाईँलाई म देखाउँछु नाक काट्नु भने टुकालाई वाक्यमा प्रयोग गर्नु पर्यो अब नाक काट्नु भनेको इज्जत फाल्नु हो होइन ल हेर्नुहोस् विकासले सरी मनिकाले बदमास किटासँग पहिला गएर आफ्नो बुवाको नाक काटिछे होइन मनिकाले बदमास किटासँग पहिला गएर आफ्नो बुवाको नाक काटिछे भनेर यसरी हामीले चाहिँ वाक्य बनाउन सक्छौँ है ल अब अर्कोमा जाउँ कान समात्नु भनेर भनेको छ हेर्नुहोस् अब कान समात्नु भनेको के रहेछ त चेत्नु होइन अबदेखि म यस्तो काम कहिले पनि गर्दैन गर्दिनँ भनेर यो भन्न खोजेको हो के अरे कान समात्नु भनेर अब के वाक्य बनाउन सकिन्छ भन्दाखेरि फटाई काम गरेर विकास चाहिँ जेलमा परेकाले अब उसले त्यस्तो काम कहिले नगर्ने भनेर कान समात्यो। के अरे हटाई काम गरेर विकास जेलमा परेकाले अब उसले त्यस्तो चाहिँ काम नगर्ने भनेर कान समात्यो यसरी हामीले चाहिँ वाक्य बनाउन सक्छौँ है अर्को हेर्नुहोस् त मास छर्न जानु भनेको छ जा। मास छर्न जानु भनेको मर्नु भन्न खोजेको है कोभिडको महामारीले चाहिँ संसारभरका धेरै यसरी गर्नु अँ ल कोभिडको महामारीले संसारका धेरै मानिसहरू मास छर्न गएछन् है कोभिडको महामारीले संसारका धेरै मानिसहरू मास छर्न गएछन् भनेर यसरी हामीले लेख्न सक्छौँ भनेको मरेछन् भन्न खोजेको है ल यस प्रकारले तपाईँले चाहिँ यो टुक्काहरूको वाक्य बनाउन सक्नुहुन्छ अब हामी अर्को अभ्यासमा जाउँ अभ्यास नम्बर चारमा तलका अनुकरणात्मक शब्द र क्रियाको जोडा मिलाउनुहोस् र तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ अब हामीले चाहिँ यिनीहरूलाई वाक्यमा पनि प्रयोग गर्नु पर्यो र यो जोडा पनि मिलाउनु पर्यो है त ल हेरौँ कलकल छ कलकल भनेको के हो कलकल पानी पिउनु भन्न खोजेको है पानी पिउनु कल्कल कल्कल भनेर होइन रामले तिर्खाएको बेलामा कल्कल गर्दै पानी पियो भनेर यसरी हामीले चाहिँ वाक्य बनाउन सक्छौँ है ल अर्को चाहिँ यो शब्दमा जाउँ भुलुक्क भनेको छ होइन यो पनि एउटा अनुकरणात्मक शब्द हो हामीले अगाडि पनि पढिसकेका छौँ कि कुनै पनि चाहिँ नाम अथवा सर्वनामको होइन कुनै पनि क्रियाको अझ भनौँ कुनै पनि क्रियाको चाहिँ अवस्था बुझाउने शब्दलाई हामी अनुकरणात्मक शब्द भन्छौँ होइन अब भुलुक्क भनेको के हो त भुलुक्क उम्लिनु हो कि होइन त्यही भएर यहाँ उम्लिनुमा तपाईँले जोडा मिलाउनुहोस् भुलुक्क उम्लिनु होइन हजुरआमाले दुध तताउँदा तताउँदै दुध भुलुक्क उम्लेर पोखियो यसरी हामीले वाक्य बनाउन सक्छौँ है ल अर्को चाहिँ हेर्नुहोस् खलखली खलखली के हुनु त खलखली पसिना आउनु हो कि होइन खलखली पसिना आउनु भनेपछि हरि फुटबल खेलेर आएपछि हरिले फुटबल खेल्दा ऊ खलखली पसिनाले भिज्यो यसरी हामीले वाक्य बनाउन सक्छौँ है ल अर्कोमा जाउँ छताछुल्ल भनेको छ त छताछुल्ल के हुनु त छता छताछुल्लु छुल्ल पोखिनु है छताछुल्ल पोखिनु ल चाहिँ म बाटो म घरभित्र हिँड्दै जाँदा चामलको बोरामा ठोकिएर चामल छता छताछुल्ल पोखियो है म चाहिँ घरभित्र हिँड्दा चामलको बोरामा ठोकिएर चामल छताछुल्ल भएर पोखियो यसरी हामीले वाक्य बनाउन सक्छौँ ल अर्को छ दरदर दरदर के हो त पानी पर्नु अथवा भनौँ पानी दर्किनु होइन दरदर पानी दर्किनु भनेपछि वर्षा या मा चाहिँ हरेक समय दर दर गर्दै दर दर पानी दर्किन्छ यसरी हामीले वाक्य बनाउन सक्छौँ है ल अर्को चाहिँ हेर्नुहोस् त नेथुक्क नेतृक्क भनेको के हो त भिज्नु है अब के बनाउनु सकिन्छ त वाक्य भन्दाखेरि बाहिर घुम्न गएको बेला पानी परेका कारणले म निथक्क का भिजे यसरी वाक्य बनाउन सक्नुहुन्छ है ल अर्कोमा छौँ चुरलुममा चुरलुममा के हुन्छ त चुरलुम्म डुब्नु होइन ल हेर्नुहोस् पौडी खेल्न नआए नआएर सन्तोष नदीमा चुर्लुम्म डुब्यो भनेर हामीले यसरी वाक्य बनाउन सक्छौँ है अर्कोमा जाउँ त झलमल्ल त झलमल्ल के हो त घाम लाग्नु हो ल ला। गर्मी मौसममा दिउँसोको बेला झलमल्ल घाम लाग्छ यसरी हामीले वाक्य बनाउन सक्छौँ अर्को सलल भनेको छ सलल के हो त पानी बग्नुलाई हामी सलल भन्छौँ सलल बग्नु अब पानी पनि बग्न सक्छ जे पनि बग्न सक्छ होइन तरल पदार्थहरू त्यही भएर नेपालका चाहिँ अनेक नदीनाला खोलाहरू सलल बगिरहन्छन् भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ अब है ल तपाईँहरूले यो जुन बनाएको वाक्य छ तपाईँले आफ्नो कापीमा लेख्नु होला र आफ्नो शिक्षकलाई पनि देखाउनु होला है त ल अब अर्कोमा जाउँ बोध र अभिव्यक्ति भन्ने अभ्यास हेर्नुहोस् त एक नम्बरको अभ्यास छ पानीको कथा निबन्ध पालै पालो ससुर वाचन गर्नुहोस् भनेको छ यो निबन्ध त हामीले ससुर वाचन गरिसकेका छौँ मैले पढिसकेको छु तपाईँहरूले पनि यो सुनेर पढ्नु होला है त अर्को अभ्यासमा जाउँ दिएका शब्द उच्चारण गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ अब यो उच्चारण गरौँ है त टन्टलापुर फेरि भन्नुहोस् त टन्टलापुर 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 के हुन्छ त घाम लाग्नु होइन टन्टलापुर घाम लागेको छ भन्छौँ नि आज आजको दिन चाहिँ काठमाडौँमा टन्टलापुर घाम लागेको छ यसरी हामीले वाक्य बनाउन सक्छौँ है अर्कोमा जाउँ भाँडाकुँडा होइन भाँडाकुँडा भनेको हामी आम, हामीले जुन प्रयोग गर्छौँ नि थाल बटुका कराई कुकर आदि इत्यादिलाई हामी के भन्छौँ भाँडाकुँडाहरू भन्छौँ होइन भने अब हामीले यसको के वाक्य बनाउन सक्छौँ त हामीले खाना खाएपछि जहिले भाँडाकुँडा राम्रोसँग सफा गर्नुपर्छ अथवा माझ्नुपर्छ भनेर पनि तपाईँले यसरी वाक्य बनाउन सक्नुहुन्छ है ल अब अर्को चाहिँ हेर्नु शब्द यहाँ कालान्तर भनेको छ कालान्तर भनेको चाहिँ अब धेरै पछिको समय होइन भविष्यमा अब समय आउँछ नि त मानि दस वर्ष बिस वर्ष पचास वर्ष सय वर्ष पछाडिको समय होइन दुई सय वर्ष पछाडिको समय भनेको कालान्तर भन्न खोजेको होइन धेरै पछिको समयलाई कालान्तर भनेर भन्न खोजिएको भने चाहिँ अब हामीले यसको के वाक्य बनाउन सकिन्छ त भन्दा संसार कालान्तरमा संसारभरि चाहिँ मानिसको हातमा इन्टरनेटको सुविधा हुन्छ होइन हरेक मानिसको हातमा संसारका हरेक मानिसको हातमा कालान्तरमा चाहिँ इन्टरनेटको सुविधा हुन्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ ल अब अर्को छ हेर्नुहोस् त मुरमुरी भनेर भनेको छ मुर मुरमुरी भनेको के हो एउटा टुक्का जस्तो हो मुरमुरिनु भन्छौँ नि होइन धेरै रिसाएर चाहिँ भित्रभित्रै बोल्नु होइन बुवाले चाहिँ पिट्नु भएका कारणले राम मुरमुरु बोलिरहेको थियो यसरी राम रिसले मुरमुरिएको थियो भनेर पनि हामीले वाक्य बनाउन सक्छौँ है ल अब हेर्नुहोस् निरन्तर भनेको छ निरन्तर भनेको चाहिँ जहिले होइन आज पनि भोलि पनि पर्सि पनि जयले निरन्तर भनेको निरन्तरको वाक्य के बनाउन सकिन्छ त भन्दा हामीले निरन्तर राम्रो काम गरिराख्नुपर्छ होइन जहिले पनि राम्रो काम गर्नुपर्छ भन्न खोजेको है यसरी अर्को छ इतिहास होइन अब आ, इतिहास भनेको थाहा छ हाम्रो जुन परापूर्व कालहरूमा हाम्रा पुर्खाहरूले जुन गरेका कामहरू छन् तिनीहरूलाई हामी के भन्छौँ इतिहास भन्छौँ होइन अब यसको वाक्य के बनाउन सकिन्छ त हेर्नुहोस् त ने इतिहासमा हेर्दा नेपालीहरू कहिले पनि विदेशी सामु झुकेनन् हो कि होइन इतिहासमा हेर्दा नेपालीहरू कहिले पनि विदेशी सामु झुकेनन् भनेर यसरी हामीले चाहिँ वाक्य बनाउन सक्छौँ अर्को शब्द छ कल है कल, कल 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 पानी पिउनु यो अनुकरात्मक शब्द हो होइन चाहिँ एकदमै तिर्खाएका कारणले मैले घर आएर कल कल पानी पिएँ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है ल अब अर्को अभ्यासमा जाउँ भाइ बहिनीहरू अर्को अभ्यास हेर्नुहोस् अर अभ्यास, अभ्यास नम्बर तिनमा पाठका आधारमा छोटो उत्तर दिनुहोस् भनेर भनेको छ अब हेरौँ प्रश्न छ क नम्बरमा हेर्नुहोस् त आमाले पानी कुन कुन कामका लागि चाहिन्छ चा भन्नुभयो भनेर भनेको छ कुन कुन कामका लागि चाहिन्छ चा भन्नुभयो हात खुट्टा मुख धुन पिउन खाना पकाउन भाँडा माझ्न चर्पी सफा गर्न नुहाउन लुगा धुन गमलामा हाल्न चाहिँ आमाले पानी चाहिन्छ भन्नुभयो ले चा। चा। हो कि होइन यसरी हामीले उत्तर लेख्न सक्छौँ है अर्को प्रश्नमा जाउँ वनभोजका रमाइला र नरमाइला पक्ष के थिए भनेर भनेको छ के थिए त रमाइलो पक्ष भनेको नयाँ ठाउँ नयाँ जङ्गल डाँडा काँडा घुम्न पाउनु त्यो भनेको चाहिँ राम्रो पक्ष हो रमाइलो पक्ष हो अनि नरमाइलो पक्ष भनेको के हो त अब नजिकै कुनै कुवाहरू धाराहरू खोल्साहरू नभएर चाहिँ एकदम तिर्खाउँदाखेरि पनि पानी नभेटिएर आकुल व्याकुल हुनु चाहिँ नरमाइलो पक्ष है त्यही भएर वनभोजका रमाइला र नरमाइला पक्ष के के थिए भन्दा चाहिँ वनभोजमा नयाँ ठाउँ जङ्गल डाँडाकाँडा घुम्न पाउनु राम्रो पक्ष हो भने नजिकै कुवा धारा खोल्सा नभएर अत्यन्त तिर्खा तिर्खा हुँदा पनि पानी नभेटिएर आकुल व्याकुल हुनु नरमाइला पक्ष थिए भनेर यसरी हामीले वाक्य बनाउँ सरी उत्तर लेख्न सक्छौँ है अब अर्को प्रश्नमा जाउँ काठमाडौँ उपत्यका कुन कुन नदीले बनाएको सहर होला भनेर भनेको छ अब उपत्यका भनेको चाहिँ के भने चारैतिरबाट चाहिँ पाहाडै पहाड पाहर, अनि बिचमा चाहिँ यो पानी होइन ताल जस्तो एकदम ठुलो ताल त्यसलाई हामी उपत्यका भन्छौँ त्यो पानी काटिसकेपछि यो पानी त्यहाँबाट बगिसकेपछि त्यहाँ बस्ती बस्छ त्यसलाई नै हामी उपत्यका भन्छौँ होइन पोखरा उपत्यका काठमाडौँ पनि उपत्यका हो होइन अब कुन कुन नदीले चाहिँ बनाएको सहर होला भन्नुहोस् त भन्दा हाम्रो पाठमा भनेको छ बागमती विष्णुमती आदि नदीहरूले बनाएको सहर होला होइन का काठमाडौँ बागमती विष्णुमती आदि नदीहरूले बनाएको सहर होला यसरी हामीले लेख्न सक्छौँ का का द्रास्टे द्रास्टे अब घ नम्बरको प्रश्न छ हेर्नुहोस् त नदीका महत्त्वको बारेमा एक अनुच्छेद लेख्नुहोस् भनेको छ अब नदीको त धेरै महत्त्व छ झन् भूपरिवेष्टित राष्ट्र नेपाल जस्तो भूपरिवेष्ट राष्ट्रमा त अझै धेरै महत्त्व छ है ल अब यसको के लेख्न सकिन्छ हेर्नुहोस् त नदी भनेको पानीको स्रोत हो होइन नदी किनारबाटै मानव सभ्यताको विकासक्रम सुरु भएको हो मानव सभ्यता चाहिँ सिन्धु नदीको चाहिँ किनारबाट सबैभन्दा सुरु सबैभन्दा सुरुमा सुरुवात भएको हो भन्ने चाहिँ मानिन्छ नदीको पानीले वनजङ्गल बन हरियो बनाउँछ खेती किसानी खेत गर्दा खेतहरूमा नदीकै पानीले गर्दा जमिनले अमृत रूपी खाद्य सामग्रीहरूको उत्पादन गर्छ अन्न बालीहरूको उत्पादन उत्पादन गर्छ विभिन्न पानीमा बस्ने जनावरहरू माछाहरूको वासस्थान पनि नदीकै पानी हो यसरी भन्नुपर्दा संसारकै जीवनक्रमलाई नियमित रूपले चलाउन नदीको पानीको एकदमै ठुलो हात छ होइन वास्तवमा भन्दा नदीको पानी बिना नेपाल जस्तो परिवेष्टित मुलुकका मानिस तथा विभिन्न जीव जन्तुहरूको जीवन चलाउन नदीको पानीको एकदमै ठुलो योगदान छ भनेर हामीले यसरी चाहिँ अनुच्छेदमा अझै तपाईँले बढाएर चढाएर मिलाएर लेख्न सक्नुहुन्छ है मैले चाहिँ उदाहरणको लागि एउटा उत्तर तपाईँहरूलाई भनिदिएँ यो तपाईँहरू लेख्न सक्नुहुन्छ है अब मैले जुन यो प्रश्नहरू छन् प्रश्नहरूको उत्तर भनिसकेको छु तपाईँहरूले एकदम ध्यान दिएर सुनेर चाहिँ लेख्नु होला है भिडियोलाई अगाडि गर्दै अनि लेख्नु होला अब यहाँ हेर्नुहोस् पाठका आधारमा लामो उत्तर दिनुहोस् भनेको छ क नम्बरको प्रश्न के छ हेर्नुहोस् त पानीले कसरी आफ्नो बाटो फराकिलो पार्छ पाठका आधारमा वर्णन गर्नुहोस् भनेर भनेको छ अब कसरी फराकिलो भएको छ त हेर्नुहोस् ठुलो चट्टानबाट चट्टानको एउटा सानो दुलो एउटा पानी निस्किन्छ त्यसलाई हामी मूल भन्छौँ होइन त्यो पानीको जुन जो मूल हुन्छ त्यहाँबाट एकदमै थोरै पानी आइरहेको हुन्छ बिस्तारै त्यो पानीको जुन बहावले गर्दाखेरि चाहिँ पानीको बलले गर्दाखेरि त्यो पानीले आफ्नो बाटोको माटोहरू गिटी बालुवाहरूलाई पचाउँदै बगाउँदै लग्छ यसले माटो खन्ने प्रक्रिया अगाडि बढाउँछ र बिस्तारै बिस्तारै त्यो मूल अलि भुलबुले हुन्छ होइन भुलबुले भनेको अलि बुलबुल गर्दै उम्रेको पानी भनेर भन्छौँ नि उम्लेको जस्तो उम्रेको पानी हामी भुलबुले भन्छौँ त्यो भुलबुले भन्छ अब त्यो भुलबुले एकदम एकदमै सानो हुन्छ जङ्गल त एकदम ठुलो छ अब हेर्नुहोस् त्यो भुलबुले बिस्तारै निस्किन्छ पानी त्यहाँबाट निक्लिन्छ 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 त्यो जम्मा हुँदै जान्छ जम्मा हुँदै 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 त्यो दह भन्छ अब दहले आफ्नो बाटो बनाउन खोज्छ आफ्नो बाटो जान खोज्छ पाहाडलाई हान्न खोज्छ धेरै सक्दैन होइन बिस्तारै अलिअलि माटो चाहिँ पाहाडको कुना कन्दराको कुना काप्चाको माटोहरूलाई चाहिँ उसले बगाउँछ होइन आफूतिर ल्याउँछ अनि अझै पानी जम्मा हुँदै जान्छ त्यो बग्न सुरु हुन्छ बिस्तारै बिस्तारै अलिअलि गर्दै थोरै थोरै पानी बग्दै बग्दै त्यो खोलाको रूप लिन्छ अझै पानी जम्मा हुँदै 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 जान्छ र त्यो खोलाले नदीको रूप लिन्छ होइन यसरी त्यो मूलबाट चाहिँ कालान्तरमा के भयो त धेरै पछि चाहिँ त्यो मूल नदी भयो र त्यो नदीहरू अरू नदीहरूसँग मिसिन्छ अरू, नदी अरू खोलाहरूसँग मिसिएर अन्त्यमा पहाडलाई चाहिँ मलाई मेरो बाटो छोड भन्दै पहाड भत्काउँदै आफ्नो छालले पहाडको भित्तामा हान्दै त्यो चाहिँ बग्न सुरु हुन्छ बग्दै बग्दै अन्त्यमा गएर समुद्रमा यसरी मिल्छ होइन यसरी पानीले आफ्नो बाटो फराकिलो पार्छ भनेर हामीले भन्न सक्छौँ यसको उत्तर तपाईँले यसरी लेख्न सक्नुहुन्छ है अब अर्को प्रश्नमा जाउँ संसारमा नदी किनारमा बस्ती विकास हुनुको कारण के हो भनेर भनेको छ अब हेर्नुहोस् यसमा पनि हामीले पानीकै महत्त्वको कुरा लेख्ने हो अब किन चाहिँ यो संसारमा मान्छेहरूको बस्ती छ चा, जो चाहिँ नदी किनारकै छेउमा छ भन्दाखेरि अब नदीको पानी भनौँ अथवा चाहिँ समुद्रको पानी भनौँ अथवा अरू केहीको पानी भनौँ पानी बिना कुनै जीव जन्तुको चाहिँ जीवन चल्दैन होइन अब ठुल्ठुला बस्तीहरूमा हेर्नुहोस् कति उद्योगहरू हुन्छन् त्यहाँ जनावरहरू हुन्छन् त्यहाँ मानिसहरू हुन्छन् मानिसहरूलाई विभिन्न कार्यको लागि पानी चाहिन्छ हो नुहाउन लुगा धुन मानिस त फोहोरीबाट बस्न सक्दैन उसको त त्यो विवेकशील प्राणी हो चेतनशील प्राणी हो त्यही भएर नुहाउन लुगा धुन हात खुट्टा मुखहरू धुन खाना पकाउनको लागि होइन त्यस्तै खेती किसानी गर्न जमिनमा चाहिँ पानी पठाएर चाहिँ कृषि गर्नको लागि अन्नबालीहरू उब्जाउनको लागि पनि पानी चाहिन्छ चा। होइन त्यसैले चाहिँ मानिसहरू चाहिँ नदी किनारबाट सुरुवात गर्छन् बस्ती बसाउनलाई अनि चाहिँ ठुल्ठुला उद्योग धन्दाहरूलाई पनि पानी चाहिन्छ होइन अब त्यो पनि नदीको किनारमा भयो भने हामीलाई सजिलो हुन्छ होइन त्यहाँबाट चाहिँ उद्योग धन्दाको कार्यहरू चाहिँ एकदम मजाले चाहिँ सञ्चालन हुन्छ त्यसैले यो जुन संसारमा चाहिँ नदी किनारमा बस्तीको विकास भएको है भनेर तपाईँले लेख्न ले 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 सक्नुहुन्छ अब नदी किनारमै चाहिँ मान्छेहरू आउँछन् भेटघाट हुन्छन् त्यहाँ व्यापारहरू हुन्छ यसरी मानिसहरूको सभ्यता अगाडि बढेको हुन्छ है ल अब अर्को अभ्यासमा जाउँ अर्को अभ्यास छ अर अभ्यास, अभ्यास नम्बर पाँच व्याख्या गर्नुहोस् भनेको छ अब यो व्याख्या गरौँ हामीहरू हेर्नुहोस् जिउनका लागि हावा जत्तिकै पानी चाहिन्छ भनेर भनेको छ अब हो नि त होइन जिउनका लागि पानी जत्तिकै हावा चाहिन्छ यो त तपाईँले बुझिसक्नुभयो पानीकै महत्त्वको बारेमा तपाईँले यहाँ लेख्ने हो होइन जति हावा महत्त्वपूर्ण छ त्यति नै पानी महत्त्वपूर्ण छ हाम्रो जुन शरीर छ हाम्रो शरीर सत्तरी पर्सेन्टेज सत्तरी प्रतिशत पानीले बनेको हो पानी बिना त हाम्रो शरीरै बन्दैन त्यस्तै गरिकन हाम्रो शरीरलाई चलाउन हाम्रो जीवनलाई चलाउनको लागि पनि पानीको पानी अत्यन्त ठुलो योगदान छ खाना पकाउनदेखि लिएर मुख धुन हात कुरा धुन चाहिँ चर्पीहरू सफा गर्न लुगा धुन कृषि उद्योग धन्दाहरूलाई सञ्चालन गर्नलाई पनि पानी नै चाहिन्छ हो कि होइन अब यिनीहरू भएन भने मानिसहरू बाँच्न सक्दैन जिउन सक्दैन आफ्नो काम गर्न सक्दैन होइन चाहिँ पानी भएन भने मानिस कति दिनसम्म बाँच्ला दस दिन बिस दिनसम्म बाँच्ला तर धेरै बाँच्दैन ऊ तिर्काएरै मर्छ होइन त्यही भएर जति हावा जरुरी छ त्यति नै पानी पनि जरुरी छ होइन भनेर हामीले यसरी लेख्न सक्छौँ ल हेर्नुहोस् अब अर्को छ यहाँ हेर्नुहोस् वाक्य त्यो दोबान ज्ञानसी प्रगति र विकासको केन्द्रका रूपमा विकसित हुन्छ भनेर भनेको छ <coughs> अब यसमा के लेख्न सकिन्छ भन्दाखेरि दोबान भनेको दुई वा दुईवटा भन्दा ठुला नदीहरूको मिल्ने ठाउँ हो सङ्गम होइन दोबानमा चाहिँ दुई दिशातिर जुन बगिरहेका नदीहरू हुन्छन् त्यो नदीहरू आएर त्यहाँ मिल्छन् हो त्यही दोबानमा त्यो वारिका र पारिका मानिसहरू आएर भेला हुन्छन् त्यहाँ भेटघाट गर्छन् होइन एक अर्कालाई आफ्नो अनुभवहरू सुन्ने सुनाउने कामहरू गर्छन् चाहिँ आफ्नो आफूलाई भएको फाइदा होइन अरूलाई गर्ने हित व्यापार बिजनेसका चाहिँ कुराहरू गर्छन् समाचारहरू आदान प्रदान साफ्टवेयर गर्ने काम पनि त्यही डोभानमा हुन्छ बिस्तारै मानिसहरू त्यही चाहिँ बिज व्यापारहरू बढाउँदै जान्छन् है र त्यो दोबानहरू चाहिँ तिनीहरूको व्यापारको केन्द्रमा फेरि नथाल्छ अब त्यही ठुल्ठुला विद्यालयहरू बन्छन् त्यही ठुला ठुला चाहिँ उद्योग धन्दाहरू खुल्छन् हो यसरी चाहिँ त्यो दोबान जुन नदीहरूको थुल छेुगु दोबान छ त्यो दोबान चाहिँ दो दो बिस्तारै बिस्तारै मानिसहरूले ज्ञान आर्जन गर्ने मानिसहरूले सिप सिक्ने ठाउँमा विकास हुँदै जान्छ र त्यो ठाउँको प्रगति उन्नति हुँदै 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 त्यो ठाउँ एकदम धेरै विकसित हुन्छ त्यसैले त्यो दोबान ज्ञान सि प्रगति र विकासको केन्द्रका रूपमा विकसित हुन्छ भनेर हामीले यसरी व्याख्या गर्न सक्छौँ है ल अब अर्को अभ्यासमा जाउँ हेर्नुहोस् अभ्यास नम्बर छ पानीको कथा पाठले बताउने मुख्य मुख्य विषयवस्तु दस वाक्यमा लेख्नुहोस् भनेर भनेको छ अब यो तपाईँले मजाले लेख्न सक्नुहुन्छ कि यो कथाले बताउने मुख्य मुख्य विषयवस्तु के हो त होइन हामीलाई खानको लागि पानी चाहिन्छ चा, पिउनको लागि पानी चाहिन्छ भनेर चा जस्तै कृषि उद्योग धन्दा गर्नको लागि पानी चाहिन्छ खेती किसानी खे गर्नलाई पानी चाहिन्छ होइन अनि चाहिँ उद्योग धन्दाहरू सञ्चालन गर्न कागज बनाउनको लागि नै एक टन कागज बनाउनको लागि दुई लाख लिटर पानी चाहिन्छ जस्तै ठुल्ठुला बस्तीहरू पनि चाहिँ यो नदीकै किनारमा पानीकै स्रोतको किनारमा चाहिँ बस्न थालेका छन् विश्वकै सबैभन्दा सुरुको सभ्यता यो पाकिस्तानमा भएको सिन्धु नदी को किनारमा बसेको सिन्धु घाँटीको सभ्यता भने चाहिँ सबैभन्दा सुरुको मानव सभ्यता त्यहाँबाट सुरुवात भएको होइन यसरी हामीहरूले मिलाउन सक्छौँ लेख्न सक्छौँ पानीले ले चाहिँ देशहरूलाई छुट्याउने काम गर्छ ती दुइटा देशहरूको चाहिँ वेशभूषादेखि भाषादेखि रीतिरिवाजदेखि सामाजिक मूल्य र मान्यता समेतलाई चाहिँ बेग्लै देखिने गरी अलग्ञाइदिन्छ होइन एउटा नदीको कारणले गर्दा हेर्नुहोस् त दुइटा देशबिचको भिन्नता गराइदिन्छ त्यस्तै दुईजा देशलाई के गरिदिन्छ त नदीले जोडी पनि दिन्छ हो किन मितेरी गाँच्ने चाहिँ एउटा थलोको रूपमा पनि नदी चाहिँ परिचित हुन्छ भनेर यसरी हामीले यसलाई लेख्न सक्छौँ है त ल अब अर्को अभ्यासमा जाउँ अर्को अभ्यास छ पानीको कथा पाठका आधारमा एक दुई तिन लेखी घटनाक्रम मिलाउनुहोस् भनेको छ सुरुमा कुन घटनाक्रम भयो त्यसपछि कुन घटनाक्रम भयो त्यो हामीले मिलाउनु पर्यो है ल अब सबैभन्दा सुरुमा के भयो त हेर्नुहोस् सबैभन्दा सुरुमा एक नम्बरमा आमाले पानीको महत्त्वका बारेमा बताउनु भएको होइन सुरुमा सबैभन्दा सुरुमा चाहिँ आमाले पानीको महत्त्वको बारेमा भन्नुभयो अनि त्यसपछि यो किसानले कुलो खनेर खेतमा पानी लगाएको त्यसपछि किसानलाई सोधेको थियो किसानले चाहिँ यो खेतमा चाहिँ खनेर पानी लगाएको खेतको तिर्खा मेटाएको होइन भन्ने कुरा पनि हामीले यहाँ पढेका थियौँ त्यस्तै ते उद्योग धन्दाको कुरा गरेको थियो तर उद्योग धन्दाको यहाँ छैन भनेपछि अर्को के छ त यहाँ वनभोजको कुरा भएको थियो त्यसपछि है वनभोजमा एकदम रमाइलो भयो होइन नयाँ नयाँ ठाउँहरू घुम्यो तर पनि पानी नभेटेर एकदम दुःख भएको थियो एकदम नरमाइलो भएको थियो भन्ने कुरा चाहिँ पाठमा आएको ते छ त्यही भएर यो तेस्रो नम्बरमा पऱ्यो होइन अब त्यसपछि चाहिँ यहाँ पानीको मूलको कुरा गरिएको थियो है पानीको चाहिँ मूल फुटेर पानी निस्किन्छ दह बन्छ नदी बन्छ भनेर यसरी यहाँ कुरा गरेको थियो पानीले आफ्नो बाटो आफ्नै बनाउँछ भनेर त्यही भएर यो पानीले आफ्नो बाटो आफै बनाएको भन्ने कुरा चाहिँ यो घटनाक्रम चार नम्बरको घटनाक्रममा पऱ्यो अनि यो त्यसपछि हामीले उपत्यकाको कुरा गरेका थियौँ अनि नदीको गीतको कुरा गरेका थियौँ र त्यहाँ चाहिँ बस्तीहरू बसालिएको थियो भनेर हामीले चाहिँ भनेका छौँ होइन त्यसैले अब बस्तीहरू जुन बसालिएको इतिहासको कुरा जुन उल्लेख भएको छ यो नम्बर पाँचमा भयो है जुन बस्तीहरू छन् चाहिँ यो चाइनाको वाङ्गो नदीको किनारमा भएको होइन अरू देशहरूको चाहिँ भारतको यो गङ्गा नदीको किनारमा इलाहाबाद बनाएर पटना कलकत्ता जस्ता सहरहरू चाहिँ भएको इतिहासको कुरा चाहिँ यहाँ पाँच नम्बरमा भयो अनि छ नम्बरमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो दोबान र नदी किनारमा मानव बस्ती विकसित भएको दुइटा नदीहरूको सङ्गममा चाहिँ मानव बस्तीहरू चाहिँ बसाल्न थालिएको त्यहाँबाट विकासक्रम सुरु भएको भन्ने छ र अन्त्य सात नम्बरमा चाहिँ नदी किनारमा किनारले दुई मुलुकको मितेरी लगाएको भनेर यो अन्त्यमा छ होइन यसरी हामीले यो घटनाक्रमलाई एक नम्बर दुई नम्बर गर्दै लेख्नु पर्यो है ल अब अर्को अभ्यासमा जाउँ त अभ्यास नम्बर आठमा तलको अनुच्छेद मनमा नै पढी पाँचवटा प्रश्न बनाउनुहोस् भनेको जब हामीले प्रश्न बनाऊ हेरौँ है त यो पढौँ पहिला पानीको उपयोग प्राय सबै कुरामा हुन्छ पिउन खान पिउन खाना, खाना पकाउन लुगा धुन नुहाउन सरसफाइ गर्न मात्र होइन उद्योग धन्दा चलाउन खेतीपाती गर्न पनि पानी नभई हुँदैन पानी ऊर्जाको स्रोत पनि हो पानीबाटै जलविद्युत आयोजना सञ्चालन गरिन्छ यसरी उत्पादन गरिएको विद्युतीय ऊर्जाले कोठा मात्र उज्यालो पार्दैन सानादेखि ठुलासम्म कल कारखाना चलाउँछ रेडियो टेलिभिजन कम्प्युटर आदि विद्युतीय उपकरणहरू चलाउन आवश्यक पर्ने ऊर्जा उत्पादन गर्छ त्यसैले पनि हाम्रो जीवनमा र सभ्यताको निर्माणमा पानीको ठुलो महत्त्व रहेको छ भन्ने यसरी भनेको छ अब पाँचवटा प्रश्न बनाउन सकिन्छ भनेपछि के के प्रश्न बनाउन सकिन्छ त हेर्नुहोस् त के को उपयोग प्राय सबै कुरामा हुन्छ भनेर यसरी प्रश्न बनाउन सकिन्छ पानीको उपयोग प्राय सबै कुरामा हुन्छ उत्तर त्यस्तै पानीलाई हामीले के के गर्नमा प्रयोग गर्न सक्छौँ भनेर भन्न सकिन्छ भनेको पानीलाई हामी पिउन खाना पकाउन लुगा धुन नुहाउन सरसफाइ गर्न उद्योग धन्दा चलाउन खेतीपाती गर्न पानीको प्रयोग गर्छौँ यसरी गर्न सकिन्छ अनि पानी के को स्रोत पनि हो भन्दा पानी ऊर्जाको स्रोत पनि हो होइन यसरी उत्तर पनि लेख्न सकिन्छ प्रश्न पनि बनाउन सकिन्छ अर्को प्रश्न बनाऊ अ... पानीबाट के निकालिन्छ भन्दाखेरि पानीबाट जलविद्युत आयोजना अथवा पानीबाट विद्युत निकालिन्छ भनेर यसरी हामीले चाहिँ वाक्य उत्तर लेख्न सक्छौँ है अनि पानीले गर्दा उत्पादन गरिएको जुन विद्युतीय ऊर्जाले के गर्छ भनेर भन्न सकिन्छ यसरी प्रश्न बनाउन सकिन्छ त पानीबाट उत्पादन गरिएको विद्युतीय ऊर्जाले सानादेखि ठुला कल कारखाना चलाउँछ रेडियो टेलिभिजन कम्प्युटर आदि चलाउँछ यसरी हामीले उत्तर लेख्न सक्छौँ त्यस्तै पानीको किन महत्त्व रहेको छ भनेर यसरी की? हामीले भन्न सक्छौँ होइन किनकि हाम्रो जीवन र सभ्यताको निर्माणमा चाहिँ अत्यन्त ठुलो योगदान गरेकाले गरे पानीको एकदमै धेरै महत्त्व रहेको छ भनेर यसरी उत्तर लेख्न सक्छौँ है यसरी प्रश्नहरू बनाएर उत्तरहरू पनि तपाईँ आफै लेख्नुहोला साथीलाई प्रश्न बनाउन लाउनुहोला र आफूले उत्तर लेख्नुहोला है द ल अब यहाँ अन्तिम अभ्यास छ अभ्यास नम्बर नौमा हेर्नुहोस् यो तलका तलको चित्र हेरी वर्णन गर्नुहोस् भनेर भनेको छ अब यो चित्र हेरेर हामीले वर्णन गर्नु पर्यो है ल हेरौँ यो कसरी वर्णन गर्ने त यहाँ हेर्नुहोस् तपाईँले देखिराख्नु भएको छ घाम लागिरहेको छ हो अनि यो घामले चाहिँ चा। पानी यो समुद्रबाट तानिरहेको छ समुद्र जस्तो छ नदी जस्तो छ तानिरहेको छ तापक्रमले अनि त्यो पानी बाफ भनेर उड्दै बादलमा गएको छ बादलले फेरि पानी वर्षाएको छ मान्छे यसलाई कसरी वर्णन गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा नदीमा एउटा समुद्रमा चाहिँ एकदमै धेरै पानी हुन्छ अब घामको सूर्यको तापाक्रमले गर्दाखेरि त्यो जुन पानी छ त्यो पानी बाफ बन्दै उड्दै जान्छ होइन उड्दै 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 गएर आकाशमा गएर त्यसले बादलको स्वरूप लिइन्छ हो यसरी बादल स्वरूप लियो यस्तै बादलहरू पानी बादलहरू जम्मा हुँदै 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 यी बादलहरूमा धेरै पानी जम्मा हुन थाल्छ र यो बिस्तारै हावाले गर्दा ठोक्किँदै ठोक्किँदै अर्को ठाउँतिर जान्छ र अन्त्यमा पानीको वर्षात हुन्छ अनि पानी वर्षा भएर फेरि जमिनमा आउँछ र जमिनमा हरियाली बनाउँछ फेरि त्यो पानी चाहिँ समुद्रमा पुग्छ फेरि त्यही काम घुम्न थाल्छ यसलाई हामी साइकल भन्छौँ होइन घुम्न थाल्छ फेरि सूर्यले पनि बाफलिन्छ फेरि बादल बन्छ माथि गएर चिसिएर बादल बन्छ बादलहरू ठोकिन्छ पानी बर्सिन्छ यही क्रम चलिरहेको र अझै एउटा यहाँ अन्तिम अभ्यास रहेछ हेरौँ पानी हाम्रा लागि अति आवश्यक वस्तु हो तपाईँ पानीको सदुपयोग कसरी गर्नुहुन्छ यस विषयमा तपाईँ आफ्नो प्रतिबद्धता प्रस्तुत गर्नुहोस् भनेर भनेको छ अब तपाईँले चाहिँ कसरी यो पानीको सदुपयोग गर्नुहुन्छ त त्यो कुरा तपाईँले भन्नु पर्यो तपाईँ के खेला खेला लाई, लाई, लाई के गर्नुहुन्छ पानीको सदुपयोग गर्न पानी धेरै खेल खेर फाल्नुहुन्न होला होइन चाहियो जति मात्रै प्रयोग गर्नुहुन्छ होला खानलाई लुगा धुनलाई नुहाउनलाई तपाईँले चाहिँ उपयोग गर्नुहुन्छ पानीको होइन त्यस्तै चाहिँ बारीमाहरू तपाईँले सागपातहरू लगाउनु भएको छ होइन भनौँ न खेती किसानी कृषि गर्नलाई तपाईँले पानीको यसरी प्रयोग गर्नुहुन्छ होइन अब चर्पी चाहिँ बेला बेलामा सफा गर्नुहुन्छ यसरी अब तपाईँले कसरी कसरी पानीको चाहिँ सदुपयोग गर्नुहुन्छ त त्यो कुरा तपाईँहरूले लेख्नु पऱ्यो हेर्नुहोस् पिउने पानी एकदमै धेरै कम छ एउटा तपाईँले वाक्य सुन्नुभएको होला एउटा मान्छे रहेछ एउटा चा। मान्छे चाहिँ पुरै समुद्रको बिचमा गएको थियो है अनि उसले चाहिँ के भन्दै रहेछ भन्दा पानी पानी चारैतिर पानी पिउनलाई छैन एक थोफा पानी भनेर भन्थ्यो भन्नुको मतलब भन्नुको मतलब के हो भने समुद्रको पानी एकदमै नुनिलो हुन्छ होइन खारा पानी भन्छन् हिन्दीमा एकदमै नुनिलो पानी हुन्छ त्यो पानी पिउन सकिँदैन त्यो पानी जति पियो त्यति तिर्खा लाग्छ अनि त्यो मान्छे समुद्रको बिचमा छ हेर्नुहोस् पानीको त्यत्रो ठुलो स्रोत हो समुद्र तर उसले एक थोपा पानी पनि पिउन पाएको छैन किनकि ऊ त्यो समुद्रको पानी खान सक्दैन खान सकिँदैन समुद्रको पानी समुद्रको पानी जति खायो त्यति तिर्खा लाग्छ होइन त्यसले झन् हाम्रो शरीरलाई हानि पनि गर्छ समुद्रको पानीले एकदम त्यसलाई फिल्टर गरेर खानुपर्ने हुन्छ तर त्यो समुद्रको पानीलाई फिल्टर गरेर निकाल्नलाई एकदमै धेरै पैसा लाग्छ एकदमै धेरै खर्च हुन्छ एकदमै धेरै गाह्रो हुन्छ होइन अब अहिले त यो टेक्नोलोजीको विकास प्रविधिको विकास भएर चाहिँ अलिकति सजिलो भएको छ त्यही पनि एकदमै महँगो छ त्यसैले खाने पानी चाहिँ हाम्रो संसारमा एकदमै धेरै कम छ होइन समुद्रको पानी खान मिल्दैन नदीनालाको पानीहरूलाई चाहिँ बरु प्रशोधन गरेर फिल्टर गरेर खान मिल्छ होइन नेपालमा नेपाल चाहिँ जुन खानेपानीको एकदमै ठुलो स्रोत हो है नेपालमा चाहिँ अनेक नदीनालाहरू मूलहरू छन् त्यही पनि अहिले चाहिँ मानवहरूले मानिसहरूले चाहिँ फोहोर फालेर नदीहरूलाई एकदमै फोहोर गरिसकेका छन् त्यस्तो गर्नु हुँदैन हामीले होइन हामीले सिकाउनु सिकाउनुपर्छ नदीनालाहरूमा फोहोर नफाल्ने होइन जुन एउटा फोहोर फाल्ने ठाउँ व्यवस्थित ठाउँ बनाएर मात्रै त्यहाँ फोहोर फाल्ने नदीनाहरू नदा नदीनालाहरूलाई सफा राख्ने त्यहाँ विभिन्न जनावरहरू बस्छन् ती जनावरहरू मर्छन् होइन प्रकृतिले जुन बनाएको जनावरहरू छन् जीवहरू छन् तिनीहरूको चाहिँ स्वास्थ्यमा हानि पुग्छ यसरी हानि पुगिसकेपछि जुन प्रकृतिको जीवनक्रम छ त्यो राम्ररी चल्दैन होइन विश्व तस नस हुन सक्छ त्यसैले हामीले आजैदेखि चाहिँ यो पानीको जुन मुहानहरू छन् तिनीहरूलाई सफा राख्ने प्रतिबद्धता देखाउनुपर्छ होइन तपाईँले यो सबै कुराहरू बुझ्नु पऱ्यो अब यो जुन अभ्यास यो पाठ छ यो पाठको जुन पानीको महत्त्व पानीको कथा भन्ने जुन पाठ छ पाठ पन्ध्र यसको हामीले सबै अभ्यास पनि हामीले यहाँ छलफल गरिसकेका छौँ तपाईँहरूले ध्यान दिएर सुनेर यो सबै अभ्यासहरू आफ्नो कापीमा लेखेर आफ्नो शिक्षकलाई देखाउनु होला तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन होला र चाहिँ तपाईँहरूलाई कुनै समस्या आइपरेको छ अथवा केही जान्नुभएको छैन केही बुझ्नुभएको छैन अथवा भनौँ हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझावहरू दिन मन लागेको छ भने यो नम्बर टिप्नुहोस् त नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यो नम्बरमा तपाईँले फाइबर टेलिग्राम र वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ त्यस्तै गरिकन हामीसँग हामीले चाहिँ टिकटक फेसबुक ट्विटर इन्स्टाग्राम पनि खोलेका छौँ तपाईँहरूले टिकटक फेसबुक त चलाउनुहुन्छ होला तपाईँहरूले त्यहाँ चाहिँ टिकटकमा फेसबुकमा ट्विटर अनि इन्स्टाग्राममा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर त्यहाँ सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस् त्यहाँ हामीले एकदम रमाइलो रमाइलो भिजियोहरू साथसाथै पाठ पढाएका भिडियोहरू र अतिरिक्त क्रियाकलापहरू रचनात्मक क्रियाकलापहरू पनि गराउँछौँ जस्तो कि हाजिरी जवाब प्रतियोगिता होइन कथा वाचन कविता लेखन निबन्ध लेखन जस्ता प्रतियोगिताहरू हामी गराउँछौँ चाहिँ गीत गाउने चाहिँ नाचेर भिडियो हाल्ने जस्तो प्रतियोगिताहरू गराउँछौँ ती प्रतियोगितामा सहभागी भएर उचित पुरस्कार जित्नु होला हामीले पुरस्कारको उपहारको पनि व्यवस्था गरेको छौँ तपाईँहरूले त्यहाँ भाग लिएर पुरस्कार जित्नुहुनेछ भन्ने मलाई आशा छ र आजलाई म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु हजुरहरूले हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गरेर हाम्रो मद्दत होला नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु हजुरहरूले यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्